Hello and welcome back to our YouTube channel. I am Advocate Hasang Bhutia. I'm a practicing lawyer here in Darjeeling, and this is my second chapter, or you can call it, it's my second act which I'm going to teach you all. So let us introduce the chapter first. Now, as you can see, we have already finished the Partnership Act. Now we move on to the laws relating to the negotiable instruments, right? र यसमा चाहिँ हामीले के गर्ने छौं भन्दाखेरि यसमा हाम्रो त्यो पिरियड्स त छोड्दियौं हामीले, यसमा 15 मार्क्स हुनेवाला छ हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तिमीहरुको सिलेबस हो। जस्तै अब मैले भनिहाले पहिला पनि, यदि यो सिलेबसबाट यो जुन चाहिँ दिएको छ यहाँबाट अझै बेसी छ भने है, टपिक्स बेसी छ भने काइन्डली त्यो मुनि कमेन्टको बक्समा हालिदिनु, त्यो हिसाबले म कभर गरिदिन्छु। र आज चाहिँ मैले नोट्स यसको लिंक दिएको छैन किनभने यसमा 2-3 वटा स्लाइड्स अझै हाल्नुपर्छ। इन द मीन टाइम चाहिँ maybe our second class I will be giving the notes like we previously did in the description box. Okay, so now we begin with the proceed with the lesson. So the act is called Negotiable Instruments Act 1881 है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एकदम practical छ, and this will help not only the commerce students but everyone in general. So like last time Partnership Act थियो, this is much more applicable to all the generals. So let us begin now with the concept and definition of negotiable instruments. Our first topic, the word negotiable means transferable from one person to another in return for consideration. अब यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्लास 11 मा अलरेडी देखेको छौं, पढेको छौं है। एउटा बिजनेस ट्रान्ज्याक्सन, एउटा के बिजनेस गर्दाखेरि चाहिँ ट्रान्ज्याक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ कन्सिडरेसन चाहिँ भन्नाले चाहिँ के बुझ्छ भन्दा द प्राइस दैट यू पे इज कॉल्ड कन्सिडरेसन। र जब गिभ एन्ड टेक हुन्छ त्यति बेला मात्रै एउटा कन्ट्र्याक्ट अराइज हुन्छ है। युनिल्याटरल कन्ट्र्याक्ट्स, युनिल्याटरल अग्रिमेन्ट्सलाई चाहिँ हामीले कतिपय बेसी जस्तो भनौं त्यसलाई चाहिँ हामीले कन्ट्र्याक्ट मान्दैनौं। र कन्सिडरेसन चाहिँ किन भन्दाखेरि गिभ एन्ड टेक रिलेसनमा चाहिँ हामीले यो द प्राइस पेड इज कॉल्ड कन्सिडरेसन। नाउ नेगोशिएबल इन्स्ट्रुमेन्ट चाहिँ के हुन्छ अरे, यसमा चाहिँ ट्रान्सफर हुन्छ अरे एकजनादेखि अर्को व्यक्तिसम्म हैन, इन रिटर्न फर कन्सिडरेसन भन्दैछ। गिभ एन्ड टेक हो नि त यो बिजनेस भन्नुको, बिजनेस चाहिँ एउटा कन्ट्र्याक्टमा पस्दाखेरि चाहिँ। नेक्स्ट, द वर्ड इन्स्ट्रुमेन्ट मीन्स a written document by virtue of which a right is created in favor of some person. अब इन्स्ट्रुमेन्ट नेगोशिएबल है, नेगोशिएबल भनेको के अरे ट्रान्सफरेबल हुने एउटा फर कन्सिडरेसन। त त्यो चाहिँ के ट्रान्सफर हुन्छ भने इन्स्ट्रुमेन्ट ट्रान्सफर हुन्छ अरे। इन्स्ट्रुमेन्ट मतलब इट इज अ रिटन डकुमेन्ट। त्यो डकुमेन्टले चाहिँ के गर्छ अरे, एउटा जसले त्यो डकुमेन्ट होल्ड गर्दछ उलाई चाहिँ एउटा राइटले ब्लेस गरिदिन्छ अरे, क्रिएटेड इन फेभर अफ सम पर्सन भन्दैछ। Thus, every document which entitles a person to a sum of money and which is transferable by delivery is permitted to be called negotiable instruments भन्दैछ। र एउटा यस्तो डकुमेन्ट जुन चाहिँ डकुमेन्ट चाहिँ त्यसको भ्याल्यु हुन्छ अरे, एउटा पैसाको भ्याल्यु हुन्छ अरे, अन्त त्यसमा चाहिँ के गर्छ अरे, त्यो चाहिँ डिलिभर गर्दाखेरि चाहिँ, डिलिभर इन अ सेन्स त्यसले चाहिँ एकजनाकोबाट अर्को मान्छेकोमा जाँदाखेरि जुन चाहिँ त्यो खाली डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ इट इज कॉल्ड नेगोशिएबल इन्स्ट्रुमेन्ट्स। यो त भयो एउटा जनरल डेफिनेसन। नाउ कमिङ अन्डर सेक्सन 13 अफ द नेगोशिएबल इन्स्ट्रुमेन्ट्स एक्ट, यो चाहिँ टेक्निकल लिगल डेफिनेसन चाहिँ के हो, नेगोशिएबल इन्स्ट्रुमेन्ट्स मीन्स अ प्रमिसरी नोट, बिल अफ एक्सचेन्ज और चेक पेएबल आइदर टु द ऑर्डर और टु द बेयरर। Now, let me explain what each and everything means. अब negotiable instruments भनेको त हामीले यहाँ हेर्यो जनरल डेफिनेसनमा, means a promissory note, a bill of exchange or check payable भन्दैछ। यो तीनटा चाहिँ के हो, promissory note, bill of exchange र check चाहिँ के हो, these are the types of negotiable instruments. अब promissory note लाई हामीले छोटोमा pro note पनि भन्छ। please take note of the pro note. छोटकरीमा प्रो नोट भनिन्छ। बिल्स अफ एक्सचेन्ज हुन्छ र चेक त सबैलाई थाहा भएको कुरा हो।
पेएबल आइदर टु द अर्डर अर टु द बेयरर भन्दैछ। अब यो भन्नको मतलब चाहिँ के हो भन्दा पेएबल टु द अर्डर भनेको चाहिँ जस्तो अब मेरोमा एउटा बिल छ है, त्यो बिल मैले तिमीलाई दिएँ अरे, त्यसमा कुछ लेखेको छ पैसा चाहिँ सपोजिङ 10,000 रुपिस दिनु भनेर लेखेको छ, तिमीलाई दिनु भनेर त्यसमा लेखेको छ भने चाहिँ के हो, मैले चाहिँ त्यसमा एउटा अर्डर पास गर्दैछु कि दिस 10,000 रुपिस इज टु बी पेड टु यु भनेर, त्यो चाहिँ अर्डर हो। तर बेयररमा के हुन्छ, त्यहाँनिर त्यो डकुमेन्टमा भ्याल्यु के हुन्छ 10,000 रुपियाँको सपोज छ भने त्यो त्यसको मूल्य 10,000 रुपियाँ, त्यो चाहिँ जसले होल्ड गर्छ त्यसले नै एनक्यास गर्नु सक्छ। अर 10,000 रुपियाँको त्यो जतिवटा ह्यान्ड्स चेन्ज भयो जसकोमा पास हुँदै गयो तिनीहरूले चाहिँ के हुन्छ, त्यो उसलाई चाहिँ के भन्छ, बेयरर, जसले चाहिँ त्यो हातमा छ बेयर गर्दैछ। दिस इज द टेक्निकल डेफिनेसन अन्डर 13 of Negotiable Instruments Act. Now, coming on, because we have been very deeply rooted with technology right now, the Negotiable Instruments Act 1881 provides for 3 kinds of instruments, namely promissory note, bill of exchange and checks. है, यो त हामीले डिस्कस गर्यो। अब टेक्नोलोजीको अनुसार हामी चल्नुपर्छ भन्नको मतलब यो इनेक्ट भएको 1881 सालमा हो। तर अब यहाँ के हुँदैछ भन्दा with the advent of technology, 2 other modes of payment came to be recognized, that is NEFT र RTGS भन्दैछ। अब के हुन्छ भन्दाखेरि यहाँनिर जस्तै अब टेक्नोलोजी एडभान्स हुँदै गयो है, अहिले हामीले के गर भन्छ, ब्याङ्क ट्रान्ज्याक्सन गर्दाखेरि नेफ्ट गरिदिनु नि पैसा या आरटीजीएस गरिदिनु नि पैसा भनेर भन्छ हैन। तर नेफ्टको चाहिँ के रहेछ, नेशनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, र आरटीजीएस को के हो, रियल टाइम ग्रस सेटलमेन्ट हैन। So these were later on added with amendments to the Negotiable Instruments Act. Now, coming on to the essential features of negotiable instruments. What is essential feature? चाहिँ अब केले गर्दाखेरि चाहिँ यसलाई नेगोशिएबल इन्स्ट्रुमेन्ट्स भनेको भन्दाखेरि ट्रान्सफरेबिलिटी। ट्रान्सफरेबिलिटी भनेको के हो, अघि हामीले जुन चाहिँ डिस्कस गरे नि, त्यो एकजनाको देखि बिल अफ एक्सचेन्ज हुन्छ या चेक हुन्छ, त्यो चेक एक अर्काले हात फेर्दै जान्छ नि, त्यसलाई चाहिँ हामीले ट्रान्सफरेबिलिटी भन्छ हैन। त्यो चाहिँ के हो, एकजनाले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो गर्दाखेरि चाहिँ द्याट इज कल्ड ट्रान्सफरेबिलिटी। नाउ ट्रान्सफरेबिलिटी, अ नेगोशिएबल इन्स्ट्रुमेन्ट इज फ्रीली ट्रान्सफरेबल भन्दैछ नि है, त्यसमा केही रोकटोक छैन ट्रान्सफर हुनुमा भनेर। त्यो एउटा सपोज डकुमेन्ट छ अरे, त्यो डकुमेन्टको भ्याल्यु 10,000 रुपिस चाहिँ कसैलाई दिनुपर्छ भने त्यो चाहिँ फ्रीली ट्रान्सफरेबल। द्याट इज इट इज ट्रान्सफरेबल एनी नम्बर अफ टाइम्स टिल इट्स मेच्योरिटी। से सपोज जुलाई 31 तारिकसम्म त्यो भ्यालिड छ अरे हैन, एउटा प्रमिसरी नोट कि उले एले बीलाई यति तारिकसम्म दिनुपर्छ भनेर, या एले चाहिँ प्रमिस गरेको अरे म यो जसले यो प्रमिसरी नोट होल्ड गर्दैछ उलाई 31 तारिक जुलाईसम्म 10,000 रुपियाँ म दिन्छु भनेर प्रमिस गरेको छ भने त्यो चाहे एले बीलाई दिएको होस्, बीले सीलाई दिएको होस्, सीले डीलाई दिएको होस्, एले अल्टिमेटली त्यो लास्ट होल्डरलाई पे गर्नुपर्छ। तर त्यसको भ्यालिडिटी कहिलेसम्म हो, 31 जुलाईसम्म हो। त्यही कारण चाहिँ के भनेको छ, time till its maturity भन्दैछ हैन। If the instrument is payable to bearer, mere delivery is enough भन्दैछ। अब यहाँ के भयो, अघि एले प्रमिस गर्यो हैन, म ठिकै छ यो 10,000 रुपिस जसले बेयर गर्छ, यो जसको हातमा यो प्रमिसरी नोट प्रो नोट छ उलाई म पे गर्छु भनेर भन्दैछ भने एले बीलाई दियो, अब बीले सी, सीले डी, डीले ईलाई दिन्छ हैन, त्यो चाहिँ के भन्दैछ, पेएबल टु बेयरर, जसकोमा छ त्यसले थाप्छ त्यो 10,000 रुपियाँ पछि गएर। त्यसमा चाहिँ के अरे, मेन चाहिँ मियर डेलिभरी, अब डेलिभरी भयो त्यो उयसको प्रमिसरी नोटको, द्याट इज इनफ, जसकोमा छ त्यसले पाउँछ। हाउएभर इफ इट इज पेएबल टु अर्डर भन्दैछ। अब यसमा चाहिँ अलिकति के छ भन्दाखेरि इट पासेस बाई एन्डोर्समेन्ट एन्ड डेलिभरी। अब यहाँ चाहिँ के छ, एले बनायो है, एले एउटा प्रमिसरी नोट बनाएर दियो आजको दिनमा कि यो 10,000 रुपियाँ म बीलाई दिन्छु भनेर हैन, बीले बीको नाम लेखिदियो, ठिकै छ, बी इज एन्टाइटल्ड टु रिसिभ 10,000 रुपिस। नाउ वाट ह्यापन्स, बी इज अल्सो अ बिजनेसम्यान, से फर इक्जाम्पल नाउ उसले सीकोबाट के गर्यो, सीकोबाट उसले 10,000 रुपियाँको सामान लियो हैन। अब उसकोमा क्यास छैन, त्यो दिन उसकोमा हातमा के छ, एले दिएको प्रमिसरी नोट छ है, बिल अफ एक्सचेन्ज प्रमिसरी नोट छ भनौँ न 10,000 रुपियाँको। अब सीकोबाट उसले सामान किन्यो, त्यहाँनिर आफ्नो नाम गरेर म बी आई प्रमिस टु पे मिस्टर सी
a sum of 10,000 rupees भनेर चाहिँ त्यसरी पाराले उले आफ्नो नाम त्यहाँबाट उलाई C लाई एन्डोर्स गरिदियो भने चाहिँ के हो त्यो त अर्डर गरेको नि त A ले चाहिँ अब C लाई तिर्नु पर्यो दैट इज हाउएभर इट इज इफ इट इज पेएबल टु अर्डर भनेको चाहिँ टु अर्डर भनेको चाहिँ त्यो इट पासेस बाइ एन्डोर्समेन्ट एन्ड डेलिभरी नाउ व्हाट इज एन्डोर्समेन्ट अघि डेलिभरी त हामीले डिस्कस गरिहाले मियर डेलिभरी साटासाट गर्ने हैन एक एउटाले अर्को तर एन्डोर्समेन्ट भनेको के हो अब जुन चाहिँ यहाँ ट्रान्ज्याक्सन हुँदैछ बी ले चाहिँ सी लाई दिँदैछ म आई मिस्टर बी प्रमिस टु पे a sum of rupees to Mr. C भन्यो भने चाहिँ what is that particular line thing is called endorsement है the transferee of a negotiable instrument becomes not only entitled to money but also has the right to further transfer the instrument यो भन्नुको मतलब चाहिँ के हो ट्रान्सफरी भनेको चाहिँ को हो जसले पायो नि जसले दिँदैछ त्यसलाई चाहिँ ट्रान्सफरर भन्छ हैन त्यहाँदेखि ट्रान्सफरी चाहिँ के हो अब यो लास्ट एक्जाम्पलमा हामीले सी ले पायो है A कोबाट B, B कोबाट C. So C becomes the transferee of a negotiable instruments, but C not only is entitled to the money, but has also the right to further transfer the amount. Now C is also a businessman. Say for example, he purchases something from Mr. D. अब उले के गर्यो फेरि त्यो 10,000 रुपैयाँ यो चाहिँ म दिन्छु मेरोमा क्याश छैन त D लाई म यो प्रमिसरी नोट दिन्छु भनेर उले त्यहाँनेर फेरि पे मिस्टर डी भनेर एन्डोर्स गरेर फेरि उता दियो भने त्यसलाई चाहिँ के भयो फर्दर ट्रान्सफर द इन्स्ट्रुमेन्ट राइट त्यो अक्रुज भयो उसकोमा त हक बन्यो नि त त्यो 10,000 रुपैयाँमा हैन नाउ कमिङ अन टु द नेक्स्ट पोइन्ट एसेन्शियल फिचर्स अफ नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा इन्डिपेन्डेन्ट टाइटल भन्दैछ हैन इफ द ट्रान्सफरर हैज obtained a negotiable instrument by exercising fraud but the transferee obtains that negotiable instrument in good faith for value, then the transferee shall enjoy a good title as regards to the negotiable instrument. अब यहाँनेर let's again go back to the same example. Say suppose A ले एउटा बनायो promissory note बनायो मलाई मिस्टर X लाई तिर्नु छ 10,000 रुपैयाँ भन्यो in this thing we are talking about X. Now X लाई दिन्छु भन्दैछ A ले र एउटा प्रमिसरी नोट काट्यो है तर त्यहाँनेर के गर्यो भन्दाखेरि B ले आएर B पनि बिजनेसम्यान B ले आएर somehow उलाई झुकाएर उसकोबाट A कोबाट चोरेर त्यो X लाई दिने चाहिँ लोग्यो B ले हैन अब B ले के गर्यो त्यो B ले C लाई पास अन गर्यो अब के हुँदैछ भन्दाखेरि A ले त बनायो नि है तर A ले चाहिँ whom was he supposed to give it to? He was supposed to give it to X. But however, in between, B stole that promissory note 10,000 rupees को B ले के गर्यो त्यसमा C लाई दियो C लाई दिँदा के भयो if the transferor has obtained a negotiable instrument by exercising fraud now what happens is that B ले त चोरेको हो नि त यहाँनेर के भयो exercising fraud या झुकाएर गर्यो exercising fraud है B ले त गर्यो नि त तर B ले कोलाई दियो त्यहाँदेखि C लाई दियो नि त now B becomes the transferor किनभने A ले त कोलाई ट्रान्सफर गरेको थिएन दिनुपर्ने त X लाई थियो तर के गर्यो B ले ट्रान्सफर गरिदियो so B becomes the transferor and C becomes the transferee but C obtains that negotiable instruments in good faith for value अब उलाई के थाहा C लाई त थाहा छैन कि B ले चोरेको हो कि राम्रै ट्रान्ज्याक्सनबाट भयो कि हैन then C, transferee is C shall enjoy good title as regards to the negotiable instruments. अब त्यो negotiable instrument चोरेकै किन नहोस् न B ले तर C को हातमा आउँदाखेरि चाहिँ के भयो त्यो लीगल भयो तर के भयो भन्दाखेरि C ले चाहिँ चाल पाउनु हुँदैन कि त्यो चोरेको थियो भनेर त्यो जुन चाहिँ प्रो नोट छ प्रमिसरी नोट छ त्यसमा चाहिँ के हुनुपर्छ त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि गुड फेथ हुनु पर्यो भन्नुको मतलब चाहिँ मिस्टर सी शुड नट नो दैट इट वाज स्टोलन or he is receiving a stolen promissory note त्यो हो भन्नुको चाहिँ enjoy a good title as regards the negotiation. Thus, the title of the transferee as regards a negotiable instrument is independent of the title of the transferor. अब title of the transferor चाहिँ के हो यहाँ B हो नि त B को टाइटल चाहिँ कस्तो थियो चोरेको झुकाएर फ्रड गरेर लिएको थियो नि त हैन त्यो A कोबाट तर के हो रे इन्डिपेन्डेन्ट अफ द टाइटल अफ द ट्रान्सफरर भन्दैछ चाहे त्यो B ले चोरेरै गरेको किन नहोस् तर C को हातमा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि
त्यो राम्रो भयो नि त त्यो promissory note clean भएर गयो नि त this is what is meant by thus the title of the transferee as regards a negotiable instrument is independent of the title of the transferor भनेको चाहिँ यो चाहे त्यो B ले चोरेको किन नहोस् C को हातमा गुड फेथमा आयो भने C लाई थाहा छैन भने that becomes an independent title which is free from all illegalities. Now 3. Certainty. A negotiable instrument is a carrier without luggagement. It is an essential requisite of a negotiable instrument that it be framed in the fewest words possible. हामी यहाँ के भन्नु छ त्यो promissory note मा भक्कु लेखेको हुनु हुँदैन. Later on during the process I will insert slides है त्यो चाहिँ notes मा पाउँछ म explain पनि गर्छु पछि कि promissory note कस्तो हुनुपर्ने चेक कस्तो हुनुपर्ने चेक कति प्रकारको हुन्छ त्यो सबै म एउटा pictorial representation मा दिन्छु. But for now since we are only going through the feature this much is enough है. यहाँ के भन्दैछ it be framed in few words possible. negotiable instruments मा बेसी लेखेको हुनु हुँदैन. अब चेक सबैले देखेकै छैन है त्यसमा भक्कु त लेखेको हुँदैन. नाम लेख्ने ठाउँ हुन्छ अमाउन्ट लेख्ने ठाउँ हुन्छ सिग्नेचर र डेट लेख्ने ठाउँ हुन्छ नि that is it. So all these things have to be very precise and to the point. It is an essential in the fewest words possible and in those words which would make the contract certain and precise. अघि मैले जस्तो भनिहालेँ कम्ती लेखेको हुनुपर्छ तर सब कुछ मिन गरेर लेखेको हुनुपर्छ किन चाहिँ अन्त यो कन्ट्र्याक्ट जुन चाहिँ छ नि के को लागि तिरेको त्यो चाहिँ अब त्यहाँनेर भ्यालुएबल कन्सिडरेसन भन्यो नि अघि हामीले है त्यो गिभ एन्ड टेक को त्यो कन्ट्र्याक्ट एउटा मेक आउट गर्नु सक्नु पर्यो त्यहाँबाट. A negotiable instrument must be free from those conditions that which would materially hinder or impede its circulation. भन्नुको मतलब चाहिँ कन्डिसन चाहिँ लागेको हुनु हुँदैन भन्दै छ त्यो नेगोशिएबल इन्स्ट्रुमेन्ट सर्कुलेट हुनुमा चाहिँ कन्डिसन लागेको हुनु. अब ट्रान्सफरेबिलिटी थियो नि अघि हाम्रो हैन नम्बर 1 फ्रीली ट्रान्सफरेबल भन्दै छ नि तर अब मुनि आएर फेरि कन्डिसन लगायो भने त के हुन्छ पोइन्ट नम्बर 1 त डिफिट भएर गयो नि हैन त्यो डिफिट चाहिँ हुनु भएन भनेर चाहिँ यहाँनेर चाहिँ त्यसले चाहिँ यो पोइन्टले चाहिँ त्यो जनाउँदैछ फेरि यो सर्कुलेसनमा यो इम्पिड हिन्डर गर्नु भएन अरे सर्कुलेसनमा. अल्सो a negotiable instrument must involve payment of a certain or a definite sum of money. भन्नुको मतलब certainty को के हो certainty मा ट्रान्सफरेबल छ भनेर एकदम पक्का पुख्ता हुनु पर्यो. सेकेन्ड चीज चाहिँ के हुनु पर्यो भन्दाखेरि पेमेन्ट गर्नु पर्छ भनेर पनि सर्टन हुनु पर्यो. देयर हैज टु बी सर्टेनिटी इन्भल्भिङ पेमेन्ट or a definite sum of money. अब promissory note मा के हुन्छ चेकमा के हुन्छ लेट्स अब नेगोशिएबल इन्स्ट्रुमेन्ट भन्दा चाहिँ अहिले चेककै एउटा एक्जाम्पल लिनु चेकमा त लेखेको हुन्छ नि 10,000 रुपैयाँ दिनुपर्ने हो कि 20,000 हैन 10,000 or 20,000 त हुँदैन. सो दिस इज व्हाट इज मेन्ट बाइ सर्टेनिटी. देयर इट हैज टु बी द अमाउन्ट हैज टु बी सर्टन अन्त यसको ट्रान्सफरेबिलिटी पनि सर्टन हुनु पर्यो भन्दैछ. नेक्स्ट राइट टु सु है अब केस चाहिँ कस्तो पाराले लाउने या कतिको चाहिँ राइट छ आफ्नोमा केस लगाउनुको लागि हैन. ट्रान्सफरी जसले चाहिँ पायो नि त्यो नेगोशिएबल इन्स्ट्रुमेन्ट्स उसलाई चाहिँ के भन्छ ट्रान्सफरी भन्छ र पेई पनि त्यही मान्छे हो. वी विल कम टु दिस इन डिटेल ड्युरिङ द कोर्स अफ द लर्निङ. ट्रान्सफरी or the payee of a negotiable instrument is not required to give a notice of the transfer of the negotiable instrument to the party drawer जसले बनायो ड्रअर जसको नाममा काटिदियो जसले चाहिँ बनायो त्यो मेन promissory note which is liable to make or honor the payment under the negotiable instrument. भन्दैछ अब ए को नेगोशिएबल ए ले दिएको बी लाई नेगोशिएबल promissory note सी को हातमा गयो सी कोबाट डी कोमा गयो है एउटा राम्रै बिजनेसमा. यो चाहिँ के भनेको भन्दाखेरि यो लाइनले चाहिँ के जनाउन चाहेको भन्दाखेरि अब ए ले बी लाई दियो बी ले सी लाई दिँदैन सी ले मेरोमा आयो तिम्रो ए तिम्रो के अरे प्रमिसरी नोट मेरोमा आयो भनेर जनाउनु पर्दैन. त्यस्तै सी ले डी लाई दिएन फेरि डी ले जनाउनु पर्दैन ए लाई तिम्रो प्रमिसरी नोट चाहिँ मेरोमा आयो भनेर. द्याट इज नट टु बी डन. यो पर्दैन त्यो रिक्वायरमेन्टै हैन गर्नुपर्ने है. The transferee can sue upon a negotiable instrument in his own name in case of a dishonor without giving notice of the transfer to the original debtor भन्दैछ. यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि ए ले 10,000 रुपैयाँ तिर्नु पर्थ्यो हैन बी ले सी लाई दियो सी ले डी लाई दियो नि
अल्टिमेटली के हुन्छ यहाँनिर ट्रान्ज्याक्सनमा एले त डीलाई दिनुपर्ने हो नि त तर एले के गर्यो बैमानी गरेर दिएन डीलाई पैसै दिएन अब के हुन्छ भन्दाखेरि बीसीलाई चाहिँ एलिमिनेट गरेर त्यो केसबाट बीसीलाई एलिमिनेट गरेर डाइरेक्ट के गर्नु सक्छ सीले डीले एलाई डाइरेक्टली सु गर्नु सक्छ भनेर भन्दैछ एले चाहिँ यो दिस इज द फिचर अफ अ नेगोसिएबल इन्स्ट्रुमेन्ट है फेरि सबैलाई केसमा हाल्नु पर्यो भने त त्यहाँनिर के हुन्छ फेरि ओभर क्राउडिङ भएर देयर विल बी टु मेनी पार्टिज इन द केस अन्त के गर्नुपर्छ अरे त्यहाँ नोटिस पनि दिनु अनिवार्य छैन भन्दैछ अब डी को हातमा छ एले दिएन बी र सीलाई एले मेरो पेमेन्ट गरेन भनेर नोटिस दिनु अनिवार्य छैन भनेर भन्दैछ presumption certain presumptions such as those contained in section 118 and 119 of the Negotiable Instruments Act 1881 apply to all negotiable instruments भन्दैछ अब यो जुन चाहिँ उयो छ दुईटा सेक्सन्सहरु छ we will discuss this also during the course of the learning यसमा चाहिँ के भन्छ भन्दाखेरि बेसिकली भन्छ भन्दा एउटा प्रमिसरी नोट चाहिँ एउटा बिजनेसको या कन्ट्र्याक्टको थ्रुबाट पेमेन्ट गर्नुको लागि एकजनाले अर्कोकोलाई दिएको भनेर हो त्यस्तो पाराको एउटा प्रिजम्पसनहरु छ कस्तो भन्दाखेरि एउटा प्रमिसरी नोट बन्ने भने त्यो प्रमिसरी नोट चाहिँ is arising out of certain form of a contract or a business and is executed in good faith त्यस्तो भन्नेहरु छ we will discuss this during the course of the learning types of negotiable instruments यो अघि हामीले भनिहाल्यो there are three types kinds of instruments namely promissory note bill of exchange र check now we move on to the first type of promissory note negotiable instruments that is called the promissory note or the pro note यो चाहिँ कहाँ डिफाइन गरेको छ भन्दा यो चाहिँ सेक्सन 4 अफ द नेगोशिएबल इन्स्ट्रुमेन्ट एक्टमा डिफाइन गरेको छ है यो चाहिँ प्रमिसरी अब यो डेफिनेसन चाहिँ के हो भन्दाखेरि जस्तो छ अब एक्जाममा आयो भने जस्तो छ त्यस्तै कोट गर्नु पर्यो किनभने दिस इज डाइरेक्टली फ्रम द स्ट्याट्युट अर द ल So it is an instrument in writing, not being a bank note or a currency note, containing an unconditional undertaking signed by the maker to pay a certain sum of money only to or to the order of a certain person or to the bearer of instrument. अब यसरी डाइरेक्ट लेख्छ है ल let me explain it to you line by line or even word by word because यो लिगल डेफिनेसनहरु कहाँ स्टार्ट हुन्छ कहाँ एन्ड हुन्छ अन्त त्यो भन्नु साह्रो पर्छ So it is an instrument in writing भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि it has to be written down but then promissory note यसो पनि हुन्छ नि it is not being a bank note or a currency note है promissory note कस्तो हुन्छ भन्दाखेरि बैंक नोट और करेन्सी नोट है जुन चाहिँ हाम्रो रेगुलर युजमा हुन्छ पैसा त्यो छोडेर अरु चाहिँ अरुलाई चाहिँ प्रमिसरी नोट भन्नु सकिन्छ अरे तर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ अनकन्डिसनल अन्डरटेकिङ हुनु पर्यो अरे त्यो प्रमिसरी नोटमा चाहिँ अन्त त्यसलाई के पनि गर्नु पर्यो अरे जसले बनाए नि जसले दिन्छ नि म तिर्छु तिमीलाई भनेर त्यसले साइन पनि गरेको हुनुपर्छ अरे हैन अन्त त्यसमा के हुनुहुन्छ टु पे अ सर्टेन सम अफ मनी ओन्ली अब त्यो प्रमिसरी नोटमा के हुनुपर्छ अरे त्यो त रिटन हुनुपर्छ अरे अन्त जसले बनायो जसले प्रमिस गर्दैछ त्यसले साइन पनि गरेको हुनुपर्छ अरे अन्त सर्टेन सम अफ मनी भनेको के हो त्यो मनी पनि त्यसमा सर्टेन तोकिएको हुनुपर्छ अरे हैन टु भन्दैछ अब कोलाई दिनुपर्ने यो प्रमिसरी नोट or to the order of भन्दैछ भन्नुको मतलब चाहिँ एकजनालाई दियो त्यहाँदेखि के गर्यो त्यो प्रमिसरी नोटमा अघि हामीले पढेको जस्तो त्यसमा एउटा अर्डर पनि हुन्छ के अर्डर हुन्छ ए ले बी लाई दिन सक्ने बी ले सी लाई दिन सक्ने दैट इज इफ यु रिमेम्बर वी जस्ट डिस्कस्ड अबाउट इट टु द अर्डर अफ भन्ने अघि हामीले पढ्यो नि टु द अर्डर अफ अ सर्टेन पर्सन भन्नुको मतलब चाहिँ बी ले सी लाई दियो सी ले डी लाई दियो भनेर त्यो सबै मेन्सन भएको हुनुपर्छ यो ए ले बी लाई दिँदैछ बी ले सी लाई दिँदैछ भनेर यो अर्डर हो त्यो चाहिँ or the bearer of instrument भनेको this is very simple जसको हातमा त्यो छ without an endorsement of A ले B लाई दियो B ले C लाई दियो त्यो चाहिँ जसले दियो जसको हातमा छ त्यसले नै उयो गर्छ bearer of instrument that is the promissory note now feature मा चाहिँ के छ भन्दाखेरि अब पार्टी यहाँ कतिवटा हुन्छ है parties there are two parties to a promissory note maker or drawer and the drawee or the payee अब हेरौँ है maker or drawer
if a person who makes or draws the promissory note to pay a certain sum as specified in the promissory note, he is called the promisor भन्दैछ। अब के यहाँ मेकर पनि आयो, ड्रअर पनि आयो, यहाँ पर के पनि आयो, प्रमिसर पनि आए। अब जसले बनाउँदैछ, a person who makes or draws है the pro note to pay a certain sum, certain amount as specified in the promissory note, he is also called the promisor। मेकर भनेको को हो जसले बनाउँछ, जसले प्रमिस गर्छ, उसलाई हामीले मेकर भन्छ, उसलाई हामीले के पनि भन्छौँ, प्रमिसर पनि भन्छौँ, किनभने उसले प्रमिस गर्दैछ नि त म तिर्छु भनेर। र नेक्स्ट, ड्रॉई और पे इज अ पर्सन इन हुज फेवर द प्रमिसरी नोट इज ड्रोन। भन्नुको मतलब ए ले बी कोबाट सामान किन्यो हैन, बी के भयो यो केसमा, ड्रॉई और पे, एन्ड अल्सो ही बिकम्स व्हाट, प्रमिसी हैन, इन किनभने ए ले त बी को फेवरमा दिएको नि त हैन, सिम्पल इज दैट। A is the person in whose favor the promissory note, B is the person in whose favor the promissory note is drawn. He is called the promisee. A promisor, B promisee. Simple as that. Now in every promissory note there will become parties, and these things may be quite confusing. यो चाहिँ याद राख्नु ल, अलिकति confusing हुन्छ। Next, number 2, feature of promissory note number 2 must be in writing। अघि यो त हामीले डेफिनेसनबाटै हेरेर आए नि है, मियर verbal या ओरल अन्डरटेकिङ है, म तिमीलाई दिन्छु भनेर त्यो पाराको प्रमिस चाहिँ के हो अरे, त्यो पाराको प्रमिस चाहिँ इज नट कन्सिडर्ड एज अ प्रमिसरी नोट अर अ प्रो नोट हैन। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि राइटिङमा हुनु चाहिँ अनिवार्य हो। द इन्टेन्सन अफ द मेकर अफ द नोट शुड बी सिग्निफाइड बाई राइटिङ इन क्लियर वर्ड्स भन्दैछ हैन। इन्टेन्सन टु पे है, मेरो इन्टेन्सन देखाउनु पर्यो नि त, म एज एन ए आई एम विलिङ टु पे, आई एम प्रमिसिङ टु पे बी भनेर चाहिँ मेरो इन्टेन्सन चाहिँ त्यो प्रमिसरी नोटमा लेखेको हुनुपर्छ, क्लियर वर्ड्समा भनेर भन्दैछ। इट्स अफ द्याट ही अन्डरटेक्स, आई अन्डरटेक टु पे मिस्टर बी, I promise to pay Mr. B भनेर चाहिँ अन्डरटेकिङ हुनु पर्यो, पर्टिकुलर सम अफ मनी। I promise to pay a sum of rupees 10,000 to Mr. B. That is how it is, to pay to the pay or to the order of the bearer है। अब I promise to pay Mr. B or to the order भनेर भन्यो भने चाहिँ यो पे or to the order or to the bearer, this we have already learned।